ल, आमाको त्यो मार्बल एरिया सफा गरिदिन लगाइदिएका छन् सरला र सिलिसा भएर। आज हामी आमालाई लिएर यता यो गीतानगर जाँदैछु। म गीतानगर मेरो फुपूको घर हो, आमाको अमाजुको घर। अब हाम्रो फुपू त हुनुहुन्न, फुपूको छोरा मेरो माइलो बाहुन दाई बाहुनी आमा हुनुहुन्छ, बाहुनी भाउजू हुनुहुन्छ। त्यहाँ लगेर देखाएर ल्याउने कार्यक्रम छ। शिवनगर ठुले फुपू कहाँ पनि हामी पुग्न सक्छौँ सम्भव भएसम्म। र आज आमालाई बस्दा बस्दा एकदमै बोर भएको हुनाले हामी गीतानगरसम्म हामी पुगेर आउँदैछौँ। होइन सिलेसा, सिलेसा जानुहुन्थ्यो नि, परीक्षा छ होइन? ए ल, हुन्छ हुन्छ ल ल, अलि त्यो सफा गरिदियो गछ। ए ल ल, ठिक छ, केही मैलसैल भएको जान्छ, अलिअलि घोट्थ्यो पनि हुन्छ अहिले। आज हामी अब गीतानगर जाने है आमा, गीतानगर जाने अब। ल हुन्छ हुन्छ। हाम्रो अहिले त्यहाँ हुनुहुन्न, तर उहाँको छोरा हाम्रो आमाको भान्जा माइला भान्जा त्यहाँ बसोबास गर्नुहुन्छ। हामी उहाँको घर माइला आमाको माइला भान्जाको सबै थापा गाई उहाँले ड्राइभ गरेर अघि छ बाइक पारेर हाम्रो आमालाई लिएर त्यहाँ हामी जाँदैछौँ शान्तिपुर। यसलाई शान्तिपुर भन्छ होइन बाबु? आमा गाह्रो त बस्छ नि होइन बस्न? आमा यता हेर्नु, उता गएर जग्गा जमिन कति रमाइलो छ आमा यतातिर, अत्यन्तै रमणीय एकदम हो, खुला शान्त एकदम राम्रो। नमस्कार भाउजू, नमस्कार। ल बधाई छ है भाउजू, हो कति राम्रो घर बनाउनु भएको छ। ल दाजु नमस्कार, नमस्कार, नमस्कार। वाह क्या टप घर बनाउनु भएको छ, हो म त पुरानो घर छँदाखेरि आएको। ल माइजूलाई ल्याइदिया छु, ल राख्नुहोस् है भाइ। पल्लो चोकमा हाम्रो फुपूको पुर्ख्यौली घरमा अहिले माइला बाहुन दाजी दयाराम चापागाई बाहुन दाजीले यहाँ घर बनाउनु भएको छ। एकदम राम्रो, हामी सुन्दर ठाउँमा आइरहेका छौँ। हामी यो धेरै रमणीय ठाउँ छ, यो एकदम भरतपुरको त्यो घाई घुई त्यस्तो ठाउँको यहाँ त एकदम राम्रो नयाँ घर बनाएर होइन दाजी? हो हजुर, यहाँ त धेरै परिवर्तन भएछ होइन, यस्तो यो बाटो निकालेर है? धेरै परिवर्तनै भएछ। ए गाई बस्तुहरू के पाल्नुभएको छ दाजी? गाई बस्तु एउटा एउटा गाई छ, एउटा गाई छ, कति दिन्छ नि दुध? लैनमा त 7 लिटर दिन्छ छाकको। वाह 7 लिटर छाकको, हजुर। ए त्यही त, कस्तो रमाइलो होइन दाजी, बस्न एकदम आनन्द है, रमाइलो एकदम पुरा। हेर्नुहोस् त यो खेतीपाती पनि कति राम्रो होइन? हो यो के लगाएको छ दाजी यहाँ? यो ए हो सब छ, हेर्नुहोस् त। त्यही त पुरानो घर थियो, अहिले यो नयाँ घर बनाउनु भएको छ। पुरानो घरको त्यही दुडा कोठा र शौचालय बाँकी रहेछ होइन दाजी? हजुर। ए यहाँ यस्तो बाटो निकालेर होइन, कति राम्रो। के घाँस खान खोजिरहेको छ क्या दाजी? बिहान कति बजे दुहुनुहुन्छ नि? बिहान 5 बजे। ए 5 बजे, अनि बेलुका? बेलुका 6 बजे। ए त्यही दिन, कति राम्रो रहेछ है दाजी? राम्रो छ। ए कस्तो राम्रो रहेछ है गाई पनि। ए बाछो छैन यसको? बाछो छैन। ए हजुर हजुर हजुर, ट्याग लगाएको छ दाजी है यो? के कुन अफिसले लगाइदिएको ट्याग? दुध डायरीले। ए ल हामी आज आमाको माइला भानिस मेरो माइला बाहुन दाजी दयाराम चापागाई बाहुन दाजीको घरमा आएका छौँ। उहाँ भाउजू हुनुहुन्छ, मुना भाउजू, नाम त मैले सम्झिरहेको छुइनँ नि भाउजू। हेर्नुहोस् आमालाई लिएर आउनु र यस्तै भाउजू, टाढाको जागिर यताउति यसरी आज लिएर आएका छौँ।
आमासँग त भाउजूको भेट पहिला नै भएको थियो नि 84 पूजामा होइन? हजुर हजुर, त्यति बेला अलिक टाठो हुनुहुन्थ्यो के अरे, अहिले अलि अब हुन उमेर पनि अब 82 पुग्न थाल्नुभयो, 81 पुऱ्याएर 82 लाग्नुभयो, गाह्रो छ नि त है। अहिले टाउको दुखेको छ आमा? छैन होइन, त्यो हिँड्दाखेरि गाडी देखाउने हुँदो रहेछ, गाडी देख्यो भने हजुर हामीलाई राख्नु त अगाडि राखेको अटोमा आयौँ 24 कोटीसम्म, त्यहाँबाट नि म्याजिक आउँदो रहेछ यहाँ 7 नम्बर, अनि त्यहाँ त बाबुले अनि बाइकमा रिसिभ गर्नुभयो हाम्रो सन्देश बाबुले। त्यो गाडी हिँड्यो देख्दाखेरि पनि आमालाई रिन्टल आउला जस्तो हुँदो रहेछ। दाजु ल माइजूलाई ल्याइदिएँ के रे मैले, होइन माइजू आउनुपर्छ आउनुपर्छ भन्नु, त्यो गाह्रो रहेछ लिएर हिँड्न, बुढाबुढी मान्छे लिएर हिँड्न गाह्रो हुँदो रहेछ। अब आमालाई यहाँ देखाइदिए भाउजू, अब एक दिन हजुर र अनि सन्देश बाबु गएर बाबुको एक्जाम सिद्धिएपछि अनि हाम्रोमा आउने र अनि तिनपट्टि त्यहीँ बस्ने एक रात बस्ने रे आउने है भाउजू है? ठिक छ, जे होस् अब त्यहाँ बस्नुलाई। अब आमालाई पनि यहाँ ल्याउनै पर्थ्यो, यहाँ टेकाउनै पर्थ्यो, हाम्रो अबाजुको घर यो अब पुर्ख्यौली थलो हाम्रो फुबु फुबाजुको। हजुर हजुर, गइहाल्नुहुन्छ नि भान्जा बाबु, यमप्रसाद अलि बिरामी भयो आएन, अब कान्छा बाबु दाजु पनि आउँछु भन्नुभएको थियो, त्यस्तै हो फुर्सद हुँदैन जाहिरे। अब म पनि होमलामा छु, मेरो दुइटै मामाहरू बित्दाखेरि म कुसी गाउँ सेरा हो माओली, त्यहाँ जान पाइएन, अब यस्तै हो भाउजू उहाँ आउनु भएन भनेर ऊ छैन। अब धन्न अब ठुलो दाजु पनि त्यस्तो अब देहान्त भयो, अब माल दाजु जानुभयो, अब आमाले भन्नुहुन्छ म बित्दाखेरि पनि जानु भनेर, अब ती कुराहरू पछिका कुरा अहिले अब कहिले बित्ने के गर्ने ती भन्ने होइन, भान्जा भान्जीको कर्तव्य हो नि होइन, जानुहुन्छ नि सकेसम्म होइन। ल ल ल ल, के फुलो बाजु त्यो 250 है? आमा कस्तो लाग्यो त घर, माइला भान्जाको घर राम्रो बस्ने आमा ठुली दिदीको छोरा रामचन्द्र भान्जाको छोरा वा पनाती, मेरो नाति आमाको पनाती देख्ने अरू बेला त एकदमै राम्रो छ, यहाँ गाडीमा लिएर हिँड्यो कि अनि आमाको साह्रै गाह्रो हुँदो रहेछ कि हजुर, बानी नभए अहिले त टाउको दुखेको छैन आमा? दुख्दै छ नि, यताउति हेर्न मन गर्नुभयो, यो पकाउने खाने आमा यो किचन अनि यो बालाको बिहा त भन्ने बित्तिकै अहिले भने अहिले हुन्छ नि, अब पहिला पढाइ पुरा गर्नु परेन, तुरुन्तै हुन्छ बिहाको लागि, के चिन्ता छ र? त्यही त लागेन, कति राम्रो छ है, ठाउँ त धेरै राम्रो नि, अब यो गीतानगर शान्तिपुर
यो यता मात्रै हो, यो अरूकै हो। राम्रो लाग्यो म ठाउँ कति राम्रो होइन दाजु, वा कस्तो राम्रो खेतीयोग्य जमिन होइन, यो शान्तिपुर भन्छ होइन दाजु यसलाई, यस्तो राम्रो ठाउँ आहा। यो नाति बाबुकै डिजाइन अरे आमा, यो घर सबै हेर्नुहोस् अब हाम्रो नाति बाबु पहाड जाने कहिले हो खै, मेरो त भतिज अङ्कल भन्नु पर्यो, उहाँ अब आमाको अब नाति भएको हुनाले मैले भनेको सन्देश बाबु, अब पढाइ पुरा गरिसकेपछि अनि एकचोटि फेरि बुढामाली जानुपर्छ है, बाइकमा लिएर आउनुभयो है सर बिचमा राखेर, कहाँ हामी यो चोकमा आदर्श चोक भनेको पल्लो उहाँ लम्साल चोकमा पुगेछ डेरी चोकमा आनियो होइन बाबु, ल त नि ल हुन्छ हुन्छ ल ल आमा केही भन्नु छ, के भन्नु चिरञ्जीवी घर छ सबै आनन्द भयो एउटा नातिलाई, अब कति केही नहेर ढुक्क भन्ने बस्ने अहिले खाने दिदी बहिनी हारिसक्नु होला त धेरै पिरो खानुहुन्न अरू त खानु सन्देश बाबु त गोलो बनाएर कुरा होइन सिपाल्नु हुँदो रहेछ अनि त्यही त होला, अब एक्लै उभएपछि होइन गर्नु पऱ्यो नि कोही नभएपछि त होइन, हजुर हजुर दाजुलाई पनि दिउँछ नि भाउजू, पिरो त छैन आमा, पिरो पिरो राखेको छैन, कपाल एकदमै राम्रो छ त नि भाउजू है सेतो अनि ल आमा, अब हामी यहाँबाट अब शिवनगर ठुली फुबुका गएर अनि त्यसपछि घर जाने है, उहाँ नाति बाबुले लिएर जानुहुन्छ हजुरको सन्देश चापागाई नाति बाबुले अनि यो ल चाक्क बिचमा बस्नुहुन्छ हजुर, अनि त्यसपछि अनि अनि हामी जाने अनि यसैमा चढेर अनि ल अब बिस्तारै त्यहाँ बस्नु पर्यो, जान एक्लै सक्नुहुन्न अनि घर छोडेर अहि त्यहाँ शान्तिपुर आइयो फुबु, अनि अब यहाँ ठुली फुबुका बोलाएर जानु पऱ्यो, अब यहाँ नन्दलाई बोलाएर जानु पऱ्यो भनेर अनि उहाँ नाति बाबुले ल्याइदिनु भयो, अनि अब यहाँबाट अब भरतपुर जाने अनि यो महिना बस्नुहुन्छ आमा, अनि फुबु त राम्रो हुनुहुन्छ एकदम अनि हजुर हजुर हामी यो शिवनगर राधापुरमा आएका छौँ, हाम्रो यहाँ ठुली फुपू हुनुहुन्छ, त्यसपछि हाम्रो आमा हुनुहुन्छ, यहाँ आमा आमालाई लिएर आएको, अब लामो समयपछि अनि यहाँ भाउजू नन्दको यहाँ मैले भेट गराइदिएँ, 70 सालमा बुवाको 84 पूजामा फुपूलाई मैले लिएर गएको थिएँ पर्वत चितीपानीमा, त्यसपछि बल्लै भेट भयो उहाँहरूको, हामी त्यहाँ शान्तिपुर आएका थियौँ फुपूको घरमा, र फुपूको घरबाट हाम्रो हाम्रो आमाको नाति मेरो अनि भतिज माइला बाहुन दाजुको छोरा सन्देश चापागाईले यहाँ ल्याइदिनु भयो, र यहाँ फुबुको र आमाको भेट भयो, अब हाम्रो समय एकदमै छोटो भएको हुनाले हामी अब लाग्छौँ है फुबु है, हामी भरतपुरतिर जान्छौँ है फुबु है, बोल्नुहोस् अब फुबु
बस्नु पाए त हुन्थ्यो, अब ठिकै छ, फेरि फेरि आउँदाखेरि ल फुबु केही भन्नु छ ल भन्नु अलि नजिक हुनु अलि ए ल अनि जे होस् मैले भेट गराइदिएँ नि ल्याएर आमालाई अनि हेर्नु हजुर हजुर म त आएको बेलामा भेट्न आइराखेको छु नि होइन फुबु, भेट्न आउँछु नि म अनि हो। अस्ति नै ठुलो बा पनि आएर जानुभएको थियो होइन, भेटघाट गरेर जानुभयो, त्यति बेला म पहाडमै थिएँ। ल राम्रो बस्नुहोला, कृष्ण पनि यतै हुनुहुन्छ अरे हो, उहाँले देख्नु भएको छैन आउनुहुन्छ उहाँ पनि, ल ल उहाँले देख्नु भएको छैन आउनुहुन्छ। हजुर हजुर हुन्छ हुन्छ फुबु है, अहिले लागौँ है, नमस्ते नमस्ते फुबु, ल हस् हस् हस्। ल आमालाई लिएर हामी घुम्दै फिर्दै अहिले यहाँ यो शिवनगर आइपुगेका छौँ र भर्खरै हामी ठुली फुबुको घरबाट यहाँ आयौँ र हाम्रो फुबुको छोरालाई हुन त हामी बाहुन भाइ भने पनि भानिज भाइ नै हो, हामी भान्जाबाबु पनि भनेर भन्छौँ। हाम्रो भीम भान्जाबाबु उहाँ रिटायर्ड आर्मी फोर्सको व्यक्तित्व पनि हुनुहुन्छ र हाम्रो उहाँ भान्जी शालिग्राम भानिजको उहाँ पत्नी हाम्रो भान्जी हुनुहुन्छ उहाँ र अनि आमा यहाँ शिवनगर आएका छौँ। अब यहाँबाट अब हामी अब हाम्रो भान्जाबाबुलाई भीम भान्जाबाबुले यो गाडी लाउने ठाउँमा लगेर छोडिदिनुहुन्छ बाइकमा, अनि त्यसपछि हामी भरतपुर जान्छौँ। छोटो भयो बाबु है भानिज, छोटो भयो, धेरै बेर भुल्न पनि पाएनौ, तपाईँलाई यसो भेटघाट गराएर माइजूलाई लिएर जाउँ भनेर हजुरको माइजूलाई आनियो। ओके ल त्यसैको लागि है बाबुलाई दुःख मान्नु भएन, ल आज भेट पायो आमा मामासँग, रमाइलो भयो, देख्न पाइयो, फेरि आउँदा नि यसरी पस्नु आउनु आउँदै राख्नु। हजुर हजुर ल भीम ढकाल भानिस, ल के गर्नु अब खै पोहोर मामाको चौरासीमा गएर भेट भएको थियो, त्यसपछि अब 70 सालमा त्यसपछि अब मामा पनि बिरामी भएर हुनुहुन्न अहिले, अब हजुरआमालाई लिएर आउनुभएको दाजुले, अब यहाँ म उता घरतिर यसो नुहाइदिनेतिर लाग्थेँ, बोलाउनु त बोलाउनु भएर थियो, फोन पनि गर्नु भएर थाहै पाइन, गण्डकी अस्पतालमा पनि आउनुभएको थियो पुवाला हामीले, अहिले चाहिँ भाइले त्यहाँ दाजु आउनुभयो, त्यहाँ गाडी लाइनसँग पुऱ्याइदिनु पर्यो हजुर भनेर भाइले भनेर, म यहाँ यसो दौडेर आउनुहरूले यहाँ चाहिँ दाजुसित हजुरआमासित भेटघाट भयो। अब म दाजु र हजुरआमालाई अब एकचोटि भरतपुरै आउनु होला बाबु, सिमनगर गाडी चढाउन छोडेर म फर्किन्छु आज। हस् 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 बाबुलाई भरतपुरतिर पनि आउँदाखेरि यसो पस्नु पर्ला, आमा पस्नु छ यो महिना है। हस् हस् हुन्छ हस् हस् हस्।